नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। शरणार्थी प्रकरणमा पक्राउ परेका चोप बहादुर रायमाझीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। रायमाझीसँग आजैबाट बयान लिन सुरु। नक्कली भुटानी शरणार्थी प्रकरण सामान्य भ्रष्टाचार नभई देशद्रोह भएको सांसदहरूको भनाई। शरणार्थी प्रकरणमा संलग्न दोषीलाई कार्यवाहीको दायरामा ल्याउन माग। आर्थिक समृद्धि हासिल गर्न नीति कार्यक्रम र बजेटमा सुधार गरिने प्रधानमन्त्रीद्वारा जानकारी। अर्थतन्त्रलाई संकटतर्फ जानबाट रोक्न उचित कदम चालिने उल्लेख। संसदीय सुनवाई समिति गठन गर्न नियमावली मस्यौदा समिति गठन। 10 वटै संसदीय समितिको बैठक भोलि एकै दिन बस्दै। तराईका जिल्लाहरूमा हावाहुरी र वर्षाका कारण करोडौं रुपियाँ बराबरको बालीमा क्षति। धनुषामा मात्रै 100 बिघामा लगाइएको फलफूल र तरकारीमा असर। थाइल्याण्डमा सैनिक सत्ता विरुद्ध नागरिकको मत। आम निर्वाचनको प्रारम्भिक मत परिणाममा विपक्षी दलद्वारा 150 सीटमा विजय हासिल। र नेपालमा आयोजना हुने अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता एनएससी काभा महिला भलिबलको सम्पूर्ण तयारी पूरा। नेपाल सहित 8 राष्ट्रले प्रतिस्पर्धा गर्ने। समाचार अब विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले प्रहरीलाई अनुमति दिएको छ। रायमाझी पक्राउ पूर्जी जारी भएको 11 दिनसम्म फरार भएको र अनुसन्धान अवधि सकिन लागेकोले आजैबाट बयान लिन शुरू गरिएको प्रहरीले जनाएको छ। नक्कली शरणार्थी प्रकरणमा आइतबार पक्राउ परेका एमाले नेता एवं पूर्व मन्त्री टोप बहादुर रायमाझीलाई बयान लिन शुरू गरिएको छ। सरकारी वकिल कार्यालयले मंगलबारसम्म अनुसन्धानको सम्पूर्ण प्रक्रिया सकाउन आदेश दिएपछि पक्राउ परेको भोलिपल्टैबाट रायमाझीलाई प्रहरीले बयान लिन शुरू गरेको हो। मंगलबारसम्म प्रक्रिया सक्नुपर्ने र बुधबारसम्म अनुसन्धान पूरा गरेर मुद्दाको फाइल तयार गर्नुपर्ने भएकाले सोही अनुसार काम अघि बढाइएको जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ। जिल्ला सरकारी वकिल काठमाडौँ कार्यालयका उपन्यायाधिवक्ता सहित जिल्ला प्रहरी परिसर काठमाडौँको मुद्दा शाखाका प्रहरी नायब उपरीक्षक निरञ्जन भट्ट सहितको टोलीले पूर्व मन्त्री रायमाझीको बयान लिएको प्रहरी प्रवक्ता सीताराम रिजालले बताउनुभयो। गत वैशाख 20 गते पक्राउ पूर्जी जारी भएको 11 दिनपछि आइतबार बुढा नीलकण्ठको पासीकोटबाट पक्राउ परेका रायमाझीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले प्रहरीलाई अनुमति दिएको छ। यही प्रकरणमा आरोपित नेपाली कंग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, बहालवाला सचिव टेकनारायण पाण्डे सहित अन्य आरोपितहरूलाई पनि म्याद थप गरी निरन्तर बयान लिने काम भइरहेको प्रहरीले जनाएको छ। पक्राउ पर्न बाँकी परिचय खुलेका आरोपितहरूले सम्बन्धित विषयमा प्रहरीले अनुसन्धान गर्नका लागि पाएको 60 दिनपछि सिधै अदालतमा उपस्थित भएर कानूनी प्रक्रियामा सहभागी हुन पाउने व्यवस्था रहेको छ। अदालतमा उपस्थित नभएका त्यस्ता आरोपीलाई प्रहरीले पक्राउ गरेर अदालतमा पेश गर्ने पनि व्यवस्था रहेको छ। 60 दिनपछि सम्बन्धित मुद्दामा थप आरोपित रहेको कुरा पत्ता लागेमा ती आरोपीहरूलाई पक्राउ गरेर अदालतको अनुमतिमा हिरासतमा राखेर अनुसन्धान गर्न पाउने व्यवस्था समेत रहेको प्रहरीले जनाएको छ। यो प्रकरणमा पक्राउ पूर्जी जारी भएपछि पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा लगायत अन्य केही व्यक्तिहरू फरार रहेका छन्। अनुसन्धानका लागि पाएको समय अवधिको 52 दिनसम्म आइपुग्दा प्रहरीले 13 जनालाई पक्राउ गरिसकेको छ। लालकुमार मुक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा संसदलाई जानकारी गराउन सरकारसँग माग गर्नु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा भइरहेको प्रगतिको विषयमा सदनलाई जानकारी गराउन माग गर्नु भएको हो। भुटानी शरणार्थी प्रकरण सम्बन्धी भ्रष्टाचारमा प्रभावशाली नेताहरू नै तानिएपछि प्रमुख दलका शीर्ष नेताहरू बीच भएको निरन्तरको छलफलपछि प्रति आशंका व्यक्त गर्दै सांसदहरूले सो प्रकरणका दोषीलाई कार्यवाहीको दायरामा ल्याउन पनि सम्बन्धित सबै पक्षले सक्रियतापूर्वक ध्यान दिनुपर्नेमा जोड़ दिनु भएको थियो। मात्रै सदनको काम अगाडि बढ्नुपर्छ भन्ने कुरा म माग गर्न चाहन्छु। सबै राजनीति वृत्तमा एउटा अविश्वासको वातावरण सिर्जना गरेको छ र यसलाई त्यही रूपमा लिई यो राष्ट्रद्रोह हो। त्यही रूपमा लिई यसलाई मलाई लाग्छ दोषीलाई कानुनी कठघरामा ल्याउनको लागि सरकारवाला पक्षले तपाईको सक्रियतापूर्वक ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार गर्नेहरूलाई
3 पुस्ते सम्पत्ति हरण गर्ने आजीवन कारावास ठोक्ने कानुन यही सदनबाट आजका दिनबाट पार्टी पंक्ति सिद्धान्तमा लागू गरौँ। हामीले कानुन बनाएर त्यसपछि कारबाही गर्न कसले रोक्छ, कसैले रोक्दैन। यो विषयमा सत्य तथ्यलाई एउटा निष्कर्षमा पुर्याउनुको निम्ति सरकारलाई, हामी सबैले सम्बन्ध निकायहरूलाई सहयोग पुर्याउनु पर्ने यति बेलाको हामी सबैको साझा कर्तव्य र दायित्व हो। सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरण सामान्य भ्रष्टाचार नभई देशद्रोह भएको बताउनु भएको थियो। साथै भ्रष्टाचारका अन्य विषय उठाएर नक्कली भुटानी शरणार्थी प्रकरण विषयान्तर गर्न नहुने भन्दै सांसदहरूले यो प्रकरण टुंगिएपछि अन्य भ्रष्टाचारको विषयलाई पनि छानबिन प्रक्रिया अघि बढ़ाउनु पर्ने सांसदहरूको भनाइ थियो। बैठकको विशेष समयमा बोल्दै नेपाली कांग्रेसका सांसद आर्जु देउवाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम जोडेर आएको अडियो फेक भएको दावी गर्दै छानबिन गर्न र दोषीलाई कारबाहीको दायरामा ल्याउन माग गर्नुभयो। भुटानी शरणार्थी केसको जुन फेक टेप मेरो नाममा बनाइएको थियो त्यसको सत्य तथ्य चाहिँ चाँडै नै उजागर गर्न म भन्दा आतुर कोही छैन। यो केसलाई यसको यो फाइनल रिपोर्ट आओस् भनेर यसको लागि म फेरि पनि आग्रह गर्दै। बैठकमा सांसदहरूले सार्वजनिक प्रवाहका क्षेत्रमा सर्वसाधारणहरूले अहिले शास्ति बेहोर्नु परेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। साथै वर्षातको समय शुरू भएसँगै हुने प्राकृतिक विपत्तिबाट हुने क्षति न्यूनीकरणका लागि पूर्व तयारी गर्न पनि सरकारलाई आग्रह गर्नुभएको थियो। नेकपा एमालेका नेता चोपबहादुर रायमाझी पक्राउ परेको जानकारी संसदलाई गराइएको छ। सभामुख देवराज घिमिरेले आज प्रतिनिधि सभालाई रायमाझी पक्राउ गरेको जानकारी गराउनु भएको हो। प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 मा सांसद पक्राउ परेमा संसदलाई जानकारी गराउनु पर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार सभामुख घिमिरेले संसदलाई जानकारी दिनुभएको हो। रायमाझी हिजो राति काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ पर्नु भएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता रेखा शर्माले सरकारले नक्कली शरणार्थी प्रकरणको घटना टुङ्गोमा पुर्याएरै छाड्ने बताउनु भएको छ। दाङको घोराईमा रहेको रेडियो मध्यपश्चिमको 17औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले यस घटनामा दोषी ठहरिने जुन कुनै व्यक्तिलाई कानून बमोजिमको सजाय दिलाइने बताउनु भयो। सरकारको नीति निर्माणको तहमा बस्ने सरकारी कर्मचारी र राजनैतिक नेतृत्व तहमा बस्ने व्यक्ति नै मानव बेचबिखनमा संलग्न हुनु गम्भीर अपराध भएको मन्त्री शर्माको भनाइ छ। बिना पूर्वाग्रह घटनाको सत्य तथ्य प्रमाणित गरी अगाडि बढ्नेमा सरकार प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। सरकार विपक्षमा आफ्नो दृढ कदमहरू अगाडि बढाएको छ र यसमा यो तपाईहरु सबैलाई थाहा छ र यसमा सबैको एउटा सकारात्मक सहयोग र सकारात्मक साथ पनि प्राप्त भइरहेको छ। मिडिया सँगसँगै आम जनसमुदायको पनि यसमा अत्यन्तै सकारात्मक साथ सहयोग र समर्थन जुन प्राप्त भइरहेको छ यो समर्थनले सरकार साँच्चै उत्साहित छ। अर्को सन्दर्भमा मन्त्री शर्माले देशको राजनैतिक परिवर्तनको अभियानमा रेडियोको भूमिका महत्वपूर्ण रहेको भन्दै रेडियो र राजनीति एक अर्काका अभिन्न अंग रहेको उल्लेख गर्नुभयो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले अन्तिम परिणामसम्म खुट्टा कमाउन नहुने बताउनु भएको छ। समाजवादी प्रेस संगठन नेपाल पर्साले वीरगंजमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले नक्कली शरणार्थी बनाएर भ्रष्टाचार प्रकरणमा जोडिनेलाई राष्ट्रद्रोहीको संज्ञा दिनुभयो। आफ्नो देशको नागरिकको पहिचान बदलेर विदेश पठाएर पैसा देशको मान सम्मान र मर्यादामा आँच पुर्याउनु राष्ट्रद्रोह भएको उहाँको भनाइ छ। भुटानी शरणार्थी मात्र नभई कुनै पनि भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्नलाई दण्ड सजाय हुनुपर्ने अध्यक्ष नेपालले बताउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरण राष्ट्रमाथिको घात र अपमान भएको बताउनु भएको छ। राष्ट्रिय युवा संघले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महासचिव पोखरेलले मानव बेचबिखनमा मुलुकको नाम जोडिनु अन्तर्राष्ट्रिय जगतमा नै लज्जास्पद भएको र यस प्रकरणले राष्ट्रमाथि घात र अपमान भएको बताउनु भएको हो। महासचिव पोखरेलले एमाले नेतृत्वको सरकार भएका बेलामा बाँकी रहेका भुटानी शरणार्थीका विषयमा कार्यदल बनाइएको र कार्यदलले बनाएको प्रतिवेदनमा पछि जालसाजी गरिएको जिकिर गर्नुभयो। पोखरेलले शरणार्थी प्रकरणमा संलग्न जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने बताउनु हुँदै भ्रष्टाचारका सबै काण्डहरूको छानबिन गर्न एमाले तयार रहेको धारणा व्यक्त गर्नुभयो। वास्तवमा यो ठगी काण्ड ठगी मात्रै होइन, राष्ट्रमाथिको घात हो, राष्ट्रको स्वाधीनता स्वाभिमानको
प्रतिको एक प्रकारको अपमान हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। नेपाल राष्ट्र स्वयं आफै मानव तस्करीका लागि काम गर्दछ भन्ने प्रकारको जुन प्रकारको सन्देश गएको छ त्यो राष्ट्रका लागि लज्जाको विषय हो भन्ने कुरालाई हामी स्पष्ट गर्न चाहन्छौँ। कार्यक्रममा युवा संघका अध्यक्ष क्षितिज थेवेले मुलुकलाई सुशासनतर्फ अघि बढाउन युवा संघले निरन्तर सचेत गराएको बताउनुभयो। नेपाली कांग्रेसका नेता एवं पूर्व सभासद आङटाबा शेर्पा प्रहरीको सम्पर्कमा पुग्नु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सार्वजनिक संचार माध्यममा शेर्पा विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको समाचारहरू आएपछि जिल्ला प्रहरी परिसर काठमाडौँमा शेर्पा आफै उपस्थित भएको प्रहरी प्रवक्ता सीताराम रिजालले जानकारी दिनुभयो। तर शेर्पा विरुद्ध कुनै पनि पक्राउ पूर्जी जारी नभएको र संचार माध्यममा गलत सूचना प्रकाशित भएको प्रवक्ता रिजालले स्पष्ट पार्नुभयो। यद्यपि उहाँमाथि कुनै सोधपूछ नहुने उहाँले जानकारी दिनुभयो। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विज्ञापन। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट संरचनागत सुधार गर्ने दिशामा केन्द्रित हुने बताउनु भएको छ। नेपाल राष्ट्रिय कर्मचारी संगठन नेपाल राष्ट्र बैंकद्वारा आज आयोजित अर्थतन्त्रको वर्तमान चुनौती तथा समाधानका भावी कार्यदिशा कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले बढ़ी प्रतिफल प्राप्त हुने आयोजना तथा कार्यक्रमलाई प्राथमिकतामा राखी बजेट विनियोजन गरिने बताउनुभयो। बजेटले अनावश्यक खर्च कटौती गर्ने, सरकारको खर्च क्षमतामा सुधार गरी पुँजीगत खर्च बढ़ाउने, उत्पादन र रोजगारी सृजना गर्ने, क्रियाकलापमा निजी क्षेत्रलाई प्रोत्साहित गर्ने जस्ता कार्यमा विशेष जोड़ दिने प्रधानमन्त्रीले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रलाई संकटतर्फ जानबाट रोक्न सरकारले चालेका कदमका कारण अहिले शोधानान्तरणमा उल्लेख्य सुधार आएको र विदेशी मुद्राको संचिति पनि बढ़ेको बताउनुभयो। अर्थतन्त्रमा अन्य क्षेत्रका समस्या समाधान गर्दै दिगो आर्थिक विकास र समृद्धि हासिल गर्नेतर्फ सम्पूर्णको ध्यान केन्द्रित गर्न आवश्यक भएको प्रधानमन्त्रीको भनाइ छ। संरचनागत सुधार गर्ने, बढ़ी प्रतिफल प्राप्त हुने आयोजना तथा कार्यक्रमलाई प्राथमिकतामा राखी बजेट विनियोजन गर्ने, अनावश्यक खर्च कटौती गर्ने, सरकारको खर्च क्षमतामा सुधार गरी पुँजीगत खर्च बढ़ाउने, उत्पादन र रोजगारी सृजना गर्ने क्रियाकलापमा निजी क्षेत्रलाई अझ बढी प्रोत्साहित गर्ने जस्ता कार्यमा विशेष जोड़ दिनेछ। यसबाट आर्थिक क्रियाकलापमा वृद्धि भई अर्थतन्त्र सबल हुने विश्वास गरिएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले मुलुकको वर्तमान अर्थतन्त्रमा देखिएको समस्या आर्थिक नीति र मौद्रिक नीतिबाट खोज्नुपर्ने बताउनुभयो। फिस्कल पोलिसीले गर्ने वा एकले अर्कोलाई देखाउने यस किसिमको प्रवृत्ति बेला बेलामा देखिन्छ र यसलाई बेलैमा हामीले क्लियर गर्दै जानुपर्छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आर्थिक परनिर्भरतालाई निर्भरतामा बदल्न सक्नुपर्ने बताउनुभयो। आन्तरिक उत्पादन कम हुने, बाह्य उत्पादनमा भर गर्नुपर्ने, राजस्व संकलन आयातमा निर्भर हुनुपर्ने अवस्थालाई बदल्न संरचनागत सुधार आवश्यक रहेको पनि उहाँले बताउनुभयो। स्थापना गर्न खोजिराख्दा तपाईलाई त्यहाँ छ है ठाउँ भन्ने हामी देखाउन सक्छौं। अहिले त्यो स्थिति पनि छैन। हाम्रा लिमिटेड औद्योगिक क्षेत्रहरू, खुल्ली अकुपाइड औद्योगिक क्षेत्रहरू भएको कारणले यही स्थिति सेज आदि इत्यादिमा पनि छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा भइरहेको पछिल्लो राजनैतिक घटनाक्रम, विकास निर्माणको प्रयास र समग्र आर्थिक अवस्थाबारे अन्तर्राष्ट्रिय कूटनीतिक समुदायलाई जानकारी गराउनु भएको छ। सिंहदरबारमा आज आयोजित कार्यक्रममा नेपालमा कार्यरत कूटनीतिक समुदायका प्रतिनिधिहरूलाई प्रधानमन्त्रीले सो जानकारी गराउनु भएको हो। आफ्नो नेतृत्वमा गठन भएको सरकारले नेपालको सुशासन, समृद्धि र आर्थिक विकासलाई मुख्य प्राथमिकतामा राखेर काम गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार निर्मूल गर्ने कार्यलाई शून्य सहनशीलतामा राख्न सरकार अडिग रहेको बताउनुभयो। प्रधानमन्त्रीले संयुक्त सरकारले न्यूनतम साझा कार्यक्रम मार्फत जनतालाई केन्द्रमा राखेर सामाजिक आर्थिक परिवर्तन र सुधारका कार्यक्रम सञ्चालन गरिरहेको जानकारी दिनुभएको थियो। सामाजिक न्याय सहित समतामूलक समाज निर्माणमा जोड़ दिँदै प्रधानमन्त्री प्रचण्डले प्रजातान्त्रिक संस्थाहरूको संस्थागत विकासलाई प्राथमिकता दिएको बताउनुभयो।
गत वर्ष स्थानीय निकायको निर्वाचन तथा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन मार्फत संविधान कार्यान्वयनको जगलाई अझ बलियो र भरोसा योग्य बनाउनको लागि बनाउने प्रधानमन्त्रीले उल्लेख गर्नुभयो। Securing renewed momentum in the BIMSTEC so that its unique potential is a link between South Asia and Southeast Asia are realized. As always, we will prioritize safety, security and well-being of our migrant workers. We attach due importance to leveraging the skill, expertise and resources of our diaspora for Nepal's development. नेपालको शान्ति र दीर्घकालीन द्वन्द्व व्यवस्थापनको लागि सहमतिका आधारमा महत्वपूर्ण कदम चालिएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता सम्बन्धी विधेयकहरू पारित गर्ने तहमा पुगिएको जानकारी दिनुभयो। विश्वव्यापी फैलिएको कोरोना महामारी तथा अन्तर्राष्ट्रिय रूपमा देखिएको मन्दीका प्रभावबाट नेपाल पनि अछुतो रहन नसकेको उल्लेख गर्दै प्रधानमन्त्रीले पछिल्लो आर्थिक परिसूचकहरूले नेपालको आर्थिक परिदृश्य सकारात्मकतर्फ फर्किएको जानकारी दिनुभयो। नेपालमा भएको राजनैतिक स्थायित्वसँगै मूलत जलविद्युत र पर्यटन क्षेत्रमा लगानी मैत्री वातावरण निर्माणलाई जोड़ दिएको पनि प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटवार्तामा संघीय संसदको काम कार्यवाहीलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको हो। राष्ट्रिय सभाका अध्यक्षको सचिवालयका अनुसार सो अवसरमा संघीय संसदको चालू बजेट अधिवेशनलाई प्रभावकारी बनाउने तथा सरकारको नीति तथा कार्यक्रम पेश गर्न संसदको संयुक्त बैठक लगायतका विषयमा छलफल भएको छ। प्रतिनिधि सभाले संयुक्त समिति गठनका लागि संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली मस्यौदा समिति गठन गरेको छ। संघीय संसदमा 2 वटा संयुक्त समिति छन्, संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति। यी दुवै समिति संयुक्त बैठक सञ्चालन नियमावली अनुसार सञ्चालित हुने भएकोले संशोधन गर्न लागि हो। नियमावली बनेपछि दुवै संयुक्त समिति गठन हुनेछन्। आजको बैठकमा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले मसौदा समितिमा रहने सदस्यहरूको नाम प्रस्ताव गर्नुभएको थियो। कांग्रेस सांसद ईश्वरी देवी न्यौपाने र नेकपा एमालेका सांसद योगेश भट्टराईले नियमावली मसौदा समितिको सदस्यहरूको नाम सम्बन्धी प्रस्तावको समर्थन गर्नुभएको थियो। प्रतिनिधि सभा गठन भएको 6 महिनापछि संसदीय समिति क्रियाशील हुने भएको छ। प्रतिनिधि सभा माथतका 10 वटै विषयगत समितिका बैठक एकैसाथ राख्ने तयारी भएको संघीय संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले जानकारी दिनुभएको छ। समितिका सभापति चयन नभएसम्मका लागि बैठकले अध्यक्षता हाल समितिका ज्येष्ठ सदस्यले गर्नुहुनेछ। समितिको पहिलो बैठकमा ज्येष्ठ सदस्यले सदस्यहरूलाई स्वागत गर्ने, परिचय कार्यक्रम हुने र कार्यक्षेत्रबारे जानकारी गराइने कार्यसूची बनाइएको छ। प्रतिनिधि सभा मार्फत अर्थ, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित, कानून, न्याय तथा मानवाधिकार समिति छन्। यस्तै कृषि, सहकारी तथा प्राकृतिक स्रोत, महिला तथा सामाजिक मामिला, राज्य व्यवस्था तथा सुशासन, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि तथा सार्वजनिक लेखा छन्। समितिको प्रमुख कार्य जिम्मेवारी भनेको सचिवालयमा दर्ता भई सभाले सैद्धान्तिक दफावार छलफलका लागि पठाएका विधेयकलाई निष्कर्षमा पुर्याउनु रहेको छ। मुलुकमा प्रमुख राजनैतिक दलबीच कुन समितिको नेतृत्व कसले पाउने भन्नेमा मोटामोटी सहमति भइसकेको छ। भ्रष्टाचार नियन्त्रण सम्बन्धी भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पुगेको छ। प्रतिनिधि सभाको पहिलो अधिवेशनमा विधेयकमाथि सैद्धान्तिक छलफल सकेर दफावार छलफलका लागि विषयगत समितिमा पठाइएको छ। नेपालमा लामो समयदेखि भ्रष्टाचार सम्बन्धी कानून बने पनि त्यसले निजी क्षेत्रलाई भने छोएको थिएन। तर यसपालि राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा पठाएको भ्रष्टाचार नियन्त्रण सम्बन्धी भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयकले भने सरकारी क्षेत्रमा मात्र नभए बैंक तथा वित्तीय संस्था, मेडिकल कलेज लगायतका संगठित क्षेत्रलाई समेत सार्वजनिक संस्थाभित्रै समेटेको छ। जसका कारण प्रचलित कानून बमोजिम स्थापित भएका जुनसुकै कम्पनी, संस्था र ती क्षेत्रमा हुने भ्रष्टाचार र अनियमिततालाई छानबिनको दायरामा ल्याउन पाउने व्यवस्था विधेयकमा गरिएको छ।
भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयकले सार्वजनिक सरकारका सबै क्षेत्रलाई अख्तियारको कार्यक्षेत्रमा समेटिनुपर्ने विषयलाई समावेश गरेको हो। विधेयकमाथि सैद्धान्तिक छलफल गरी प्रतिनिधि सभाले सम्बन्धित समितिमा पठाएको छ। निजी तथा सार्वजनिक लगानीका क्षेत्रमा अनियमितता र पारदर्शी नहुँदा लगानीकर्ता मोटाउने र श्रमिक तथा सरकारवालाहरू मारमा पर्ने गरेको गुनासो बढेपछि यी क्षेत्रलाई समेत अख्तियारको क्षेत्राधिकारमा समावेश गरिनुपर्ने माग उठ्दै आएको थियो। सदनमा विचाराधीन विधेयकले सरकारी क्षेत्रमा मात्र नभई निजी लगानीमा सञ्चालन भएका संघ संस्था, निजी वा सार्वजनिक प्रकृतिका बैंक, अस्पताल लगायतका क्षेत्रमा हुने अनियमितता पनि अख्तियारले अनुसन्धान गर्न पाउने व्यवस्था गरेको छ। विधेयकमा 50,000 घुस लिनेलाई 1 महिनादेखि 6 महिनासम्म कैद सजाय प्रस्ताव गरिएको छ भने 1 करोड़ भन्दा बढ़ी घुस लिएमा 8 वर्षदेखि 10 वर्ष कैद सजायको प्रस्ताव गरिएको छ। पदीय हैसियतको दुरूपयोग गरेमा 1 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था प्रस्ताव गरिएको छ। विधेयकमा राष्ट्र सेवकले खास अवधिभित्र कुनै निर्णय गरिसक्नु पर्नेमा मनासिब कारण भएको अवस्थामा बाहेक लाभ हानि हुने गरी बदनियत पूर्वक निर्णय गरेमा कारवाही गर्ने प्रस्ताव गरिएको छ। त्यस्तै गैर कानूनी सम्पत्ति आर्जनको हदम्याद 5 वर्ष बनाउन प्रस्ताव गरिएको छ भने सरकारी कर्मचारीले अवकाश पाएको 5 वर्षपछि अकुत सम्पत्तिमा अनुसन्धान गर्न नपाउने व्यवस्था पनि विधेयकमा गरिएको छ। विधेयकमाथि रघुजी पन्त, श्याम कुमार घिमिरे, नागिना यादव, रूपा विक्क लगायतले संशोधन प्रस्ताव दर्ता गराउनु भएको छ। श्याम कुमार घिमिरे, नागिना यादव, रूपा विक्कले संयुक्त रूपमा पेश गरेको संशोधन प्रस्तावमा बैंक, वित्तीय संस्था, शिक्षण तथा स्वास्थ्य संस्थामा भएका अनियमितताबारे प्रश्न उठे नियामक निकायलाई नै अनुसन्धान गर्न दिनुपर्ने माग गरिएको छ। संशोधनका लागि सांसदहरूले प्रस्ताव गरेका कतिपय व्यवस्थामा समानता देखिएको छ। अधिकांश संशोधन प्रस्तावमा निजी क्षेत्रमा अख्तियार प्रवेश गर्न पाउने व्यवस्था हटाउनु पर्ने माग गरिएको छ। त्यस्तै राष्ट्र सेवकको परिभाषामा नेपाल सरकारले नियुक्त गरेका व्यक्तिलाई पनि अख्तियारको दायरा तोक्नु पर्ने माग गरिएको छ। रघुजी पन्तले दर्ता गरेको संशोधन प्रस्तावमा भ्रष्टाचार सम्बन्धी मुद्दामा थुनामा परेपछि फैसला नभएसम्म भन्नेमा बढ़ीमा 2 वर्षमा मुद्दा फैसला हुनुपर्ने अनिवार्य व्यवस्था गर्न प्रस्ताव गरिएको छ। सलुजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ। समाचारहरूको क्रम जारी छ, फेरि केही बेर विज्ञापन। अब बाँकी समाचार। दोस्रो जनआन्दोलनमा घाइते भएर अर्धचेत अवस्थामा लामो समय व्यतीत गरी निधन भएका मुकेश कास्तका परिवारलाई राष्ट्रपति रामचन्द्र पौडेलले समवेदना व्यक्त गर्नुभएको छ। राष्ट्रपतिका तर्फबाट उहाँका प्रेस सल्लाहकार किरण पोखरेल र राष्ट्रपतिका परिवारका सदस्यहरू समेत कास्तको घरमा पुगेर उहाँको परिवारप्रति समवेदना व्यक्त गर्नुभएको हो। उहाँहरूले राष्ट्रपतिद्वारा हस्ताक्षरित समवेदना पत्र परिवारलाई प्रदान गर्नुभएको हो। दोस्रो जनआन्दोलनका घाइते मुकेश कास्तको निधन भएको खबरले आफूलाई दुखी तुल्याएको तथा करिब 17 वर्षसम्म जिउँदो शहीदका रूपमा कठिन जीवन बिताउनुभएका मुकेशको योगदानलाई भावी पुस्ताले सधैँ स्मरण गर्ने राष्ट्रपतिले सन्देशमा उल्लेख गर्नुभएको छ। मुकेश कास्तको वैशाख 27 गते बनेपास्थित सिर मेमोरियल अस्पतालमा उपचारको क्रममा निधन भएको हो। कम्युनिष्ट पार्टीका नेताहरूले मुलुकको परिवर्तनमाथि खतरा देखिन थालेकाले कम्युनिष्टहरू गम्भीर हुनुपर्ने बेला आएको बताउनु भएको छ। 59औं विद्यार्थी दिवसको अवसरमा विभिन्न विद्यार्थी संगठनहरूले संयुक्त रूपमा काठमाडौँमा आयोजना गरेको विद्यार्थी दिवस र अबको बाटो विषयक कार्यक्रममा नेताहरूले संविधान संघीयता संकटमा पर्न थालेको भन्दै कम्युनिष्टहरूले गम्भीर भएर आफ्नो जिम्मेवारीलाई महसुस गर्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व सभामुख अग्नि सापकोटा, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसी, नेकपाका महासचिव नेत्र विक्रम चन्द, विप्लव लगायतका नेताले देशको राजनैतिक तथा आर्थिक परिवर्तनका लागि विद्यार्थीहरूको भूमिका महत्वपूर्ण हुनुपर्नेमा जोड़ दिनुभयो। संविधान नै संकटमा पर्ने अवस्था देखिँदैछ, संघीयता जोखिममा पर्ने अवस्था देखिँदैछ। यस्तो अवस्थामा कम्युनिस्टहरूले फेरि आफ्नो जिम्मेवारीलाई महसुस गर्नुपर्ने आवश्यकता छ। देशको इतिहासलाई हेर्नुहोस्, राष्ट्रियता, जनतन्त्र, जनजीविका
अर्थात् नेसनलिजम, डेमोक्रेसी एन्ड पिपुल्स लाइभलीहुड, यी तीनवटा मुद्दा नै राजनीतिका प्रमुख मुद्दा हुन्छन्। दुनियाँका क्रान्तिहरूको अध्ययन गर्दा तपाईहरुले पनि अध्ययन गर्नुभएको होला, जब जब राष्ट्रलाई भयानक सङ्कट पर्छ त्यति बेर फेरि धेरै ठूला ठूला सम्भावनाहरू छन्। गणतन्त्र लोकतन्त्र ल्याउनको लागि हामीले जो सङ्घर्ष गर्यौं, लोकतन्त्र गणतन्त्र ल्याउने बाटै लोकतन्त्र गणतन्त्रमाथि खतरा छ है। 15 वर्षसम्म नेपालको सत्ताले जनताको जीवनमा खासै रूपान्तरण ल्याउन सकेन, त्यहाँ त्रुटिहरू भए। राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय समितिको पूर्ण बैठकमा पार्टीको भावी कार्यदिशा सहित विभिन्न सांगठनिक प्रतिवेदन पेश भएको छ। काठमाडौँमा आजदेखि शुरू भएको बैठकमा अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीको कार्यदिशा र आम निर्वाचनपछि निर्वाह गरेको भूमिका सहितको राजनैतिक प्रतिवेदन पेश गर्नुभयो। अध्यक्षको प्रतिवेदनमा कांग्रेस र कम्युनिस्टको विकल्पमा राप्रपा एक मात्र शक्तिको रूपमा रहने उल्लेख छ। 3 दिनसम्म चल्ने केन्द्रीय समितिको पूर्ण बैठकमा मुलुकको समसामयिक राजनैतिक अवस्था, निर्वाचनको समीक्षा, प्रदेश तथा जिल्लामा भएका सांगठनिक गतिविधिको समीक्षा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिबारे छलफल हुनेछ। बैठकमा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पार्टी संगठनको रणनीति र कार्यनीति सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको पार्टीका महामन्त्री शरद राज पाठकले जानकारी दिनुभयो। जुन खालको जनमत छ त्यसलाई समेत उहाँहरूले संक्षेपीकरण गरेर सुनाइरहनु भएको छ। विभिन्न पदाधिकारीहरूले बोल्ने क्रम छ। पार्टी अध्यक्षले पार्टीको अध्यक्षको प्रतिवेदन सँगसँगै भावी रणनीति र कार्यनीतिको जुन मस्यौदा प्रतिवेदन थियो वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र नेतृत्वको कार्यदलले तयार गरेको, त्यसलाई समेत समेटेर प्रस्तुत गर्नुभएको छ। यसमा हामी 3 दिन घनीभूत छलफल गर्नेछौँ र बैठकमा सहभागी 7 प्रदेशका अध्यक्षहरूले लिखित प्रतिवेदन समेत प्रस्तुत गर्नुभएको छ। बैठकमा पेश भएका सबै प्रतिवेदनमाथि केन्द्रीय सदस्यले आफ्नो धारणा समेत राख्ने कार्यक्रम छ। नेपाल र स्पेनको दौत्य सम्बन्ध स्थापना भएको 55 वर्ष पुगेको अवसरमा मैड्रिड स्थित नेपाली दूतावासले विशेष कार्यक्रम आयोजना गरेको छ। नेपालमा सन् 2026 सम्म 1 लाख स्पेनी पर्यटक भित्राउने लक्ष्यसहित आयोजित कार्यक्रममा घोडा दौड, नेपाली तथा स्पेनी सांगीतिक प्रस्तुति, खाना परिकार लगायत अन्य विभिन्न कार्यक्रम आयोजना गरिएको दूतावासले जनाएको छ। करिब 3000 स्थानीय तथा नेपाली नागरिकको सहभागिता रहेको कार्यक्रममा स्पेनका लागि नेपाली राजदूत डाक्टर शर्मिला पराजुली ढकालले विजयी घोङसवारलाई पुरस्कार प्रदान गर्नुभएको थियो। बुलेटिनको क्रममा अब प्रमुख समाचार फेरि एकपटक। शरणार्थी प्रकरणमा पक्राउ परेका टोप बहादुर रायमाझीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। रायमाझीसँग आजैबाट बयान लिन सुरु। नक्कली भुटानी शरणार्थी प्रकरण सामान्य भ्रष्टाचार नभई देशद्रोह भएको सांसदहरूको भनाई। शरणार्थी प्रकरणमा संलग्न दोषीलाई कार्यवाहीको दायरामा ल्याउन माग। आर्थिक समृद्धि हासिल गर्न नीति र कार्यक्रम र बजेटमा सुधार गरिने प्रधानमन्त्रीद्वारा जानकारी। अर्थतन्त्रलाई संकटतर्फ जानबाट रोक्न उचित कदम चालिने उल्लेख। संसदीय सुनवाई समिति गठन गर्न न्यायावली मसौदा समिति गठन। 10 वटै संसदीय समितिको बैठक भोलि एकै दिन बस्दै। तराईका जिल्लाहरूमा हावाहुरी र वर्षाका कारण करोडौं रुपैयाँ बराबरको बालीमा क्षति। धनुषामा मात्रै सयौं बिघामा लगाइएको फलफूल र तरकारीमा असर। थाइल्याण्डमा सैनिक सत्ता विरुद्ध नागरिकको मत। आम निर्वाचनको प्रारम्भिक मतपरिणाममा विपक्षी दलले 150 सिटमा विजय हासिल। र नेपालमा आयोजना हुने अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता एनएससी काभा महिला भलिबलको सम्पूर्ण तयारी पूरा। नेपाल सहित 8 राष्ट्रले प्रतिस्पर्धा गर्ने। मेलम्ची खानेपानी वितरण यही जेठ 5 गतेदेखि मात्र बन्द हुने भएको छ। मर्मतका लागि सोमबारदेखि 2 हप्ता बन्द गर्ने भनिएकोमा सरोकारवालाहरूको सुझाव अनुसार 5 दिनपछि मात्र मर्मतको काम शुरू गरिने भएको हो। मेलम्ची खानेपानी आयोजनाको स्थलगत अनुगमनको लागि राष्ट्रिय सभा अध्यक्ष, राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति र सदस्यहरू सोमबार मेलम्ची पुग्नुभयो। राष्ट्रिय गौरवको आयोजना भए पनि लामो समयदेखि काममा सुस्तता देखिएपछि आवश्यक नीति निर्माण गर्नको लागि स्थलगत अध्ययन गर्नुभएको हो।
अध्ययनका क्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सरकारवाला सबैले आयोजनालाई सहयोग गरेर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। यो खानेपानी त्यो पनि राजधानीको लागि, त्यो ठूलो जनसंख्याको लागि, त्यसकारण चाहिँ त्यता ध्यान दिनुपर्ने एउटा छ भने सडक निर्माणलाई पनि त्यतिकै ध्यान दिनु पर्यो, किनकि निरन्तर आवागमन गर्न सक्ने सडक हुनुपर्छ। त्यसको लागि खोलाले कटान गर्दै लाने खतरा छ। यसकारण यो रोड निर्माण गर्ने कुरालाई पनि सडकलाई राम्रो पहुँच योग्य बनाउने कुरामा अर्को ध्यान दिनुपर्ने देखिन्छ। बेलम्ची खानेपानी आयोजना विकास समितिका कार्यकारी निर्देशक कमल राज श्रेष्ठले अहिले अस्थायी रूपमा पानी पथान्तरण भइरहेको ठाउँमा मर्मत सम्भार गर्नुपर्ने आवश्यक देखिएकोले पानी वितरण रोक्नुपर्ने अवस्था आएको बताउनुभयो। 5 गतेसम्म सुन्दरी जलमा पानी भण्डारण गर्ने र करिब 2 हप्तामा काम सकेपछि पुनः पानी वितरण शुरू गरिने उहाँले बताउनुभयो। 20 मिटर जति 1200 mm को ह्युम पाइप राखेर त्यहाँ एउटा च्याम्बर बनाउनु पर्नेछ। त्यहाँ यस्तै बगर खोतलेर तल ह्युम पाइप राखेर अनि तल पुरेर अनि एउटा च्याम्बर बनाउनु पर्नेछ र अनि तल अहिले हामी हेर्न जान्छौँ अम्बाथान पोर्टलमा, त्यहाँनिर हामीले 8-9 मिटरको टावर बनाउनु पर्नेछ त्यहाँ गेट राखेर। त्यति काम चाहिँ 20 दिन जतिमा अब गर्न सकिन्छ भन्ने अनुमान छ। भ्रमण टोलीले सुन्दरी जलको पानी प्रशोधन केन्द्रमा समेत अवलोकन गरी आवश्यक कानून निर्माण तथा संशोधनका लागि समिति मार्फत आवाज उठाइने जानकारी दिएको छ। क्यामेरामा राजेश थापा मगरको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। धनुषा लगायतका तराईका जिल्लाहरूमा गैराती आएको हावाहुरी र वर्षाका कारण करोड़ौं रुपियाँ बराबरको बालीमा क्षति पुगेको छ। धनुषामा मात्रै हावाहुरी र वर्षासँगै परेको असिना पानीले बाली नाली तथा फलफूलमा ठूलो क्षति पुर्याएको छ। हावाहुरी र असिनाका कारण सयौं बिघामा लगाइएको आँप, लिची, नेबुवा, लौका, फर्सी, टमाटर लगायतका सबै प्रकारका फलफूल तरकारीमा करोड़ौंको क्षति भएको जिल्ला देवी प्रकोप उद्धार समिति धनुषाका अध्यक्ष समेत रहनुभएका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जानकारी दिनुभएको छ। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले ग्रामीण भेगमा रहेका स्वास्थ्य संस्थाहरूलाई सबल बनाउँदै स्वास्थ्य सेवा विस्तार शुरू गरेपछि स्थानीयलाई सुविधा पुगेको छ। नगरपालिकाले विशेष गरी गर्भवती महिलाहरूलाई लक्षित गरी ग्रामीण भेगमै रहेका स्वास्थ्य चौकीबाट प्रसूति विशेषज्ञ चिकित्सक, भिडियो एक्सरे सेवा सहितको गर्भवती चेक जाँच सेवा शुरू गरेको हो। रामग्राम 16 की पुष्पा साहानीलाई गर्भ जाँच गर्न दिनभरको समय लाग्दथ्यो। सदरमुकाम परासीसम्म जाँदा समय र पैसा दुवै बढी खर्च हुने भएकाले परिवारले पनि गर्भ जाँचमा खासै चासो देखाउँदैनथे। तर अहिले गाउँमै नगरपालिकाले भिडियो एक्सरे र विशेषज्ञ चिकित्सक सहितको गर्भ जाँच सेवा शुरू गरेपछि साहानी खुसी हुनुहुन्छ। रामग्राम 16 कै रमावती साहानी पनि गर्भ जाँच गराउन परासी जाँदा 3-4 घण्टा कुर्नु पर्ने बाध्यताका कारण झन्झटिलो मान्नुहुन्थ्यो। तर अहिले गाउँमै सेवा पाएपछि सहज भएको साहानीको भनाइ छ। 2 घण्टा 3 घण्टा इन्तजार गर्नु पर्छ। अब सुविधा यहाँ आगे बहुत ठीक बाटे। अब गाड़ी मोटर की ढेर परेशानी होता है, पैसा की भी परेशानी। नगरपालिकाले ग्रामीण भेगमा रहेका स्वास्थ्य संस्थाको क्षमता वृद्धि गर्दै स्वास्थ्य चौकीबाटै प्रसूति सेवा, बहिरङ्ग उपचार सेवा र भिडियो एक्सरे सेवा शुरू गरेपछि गर्भवती महिलाले गाउँमै सेवा पाउन थालेका छन्। ग्रामीण भेगमा अझै पनि घरमै सुत्केरी गराउने प्रवृत्तिको अन्त्य गर्न नगरपालिकाले गाउँमै स्वास्थ्य सेवा विस्तार गरेको नगर प्रमुख धनपद यादवले बताउनुभयो। विगतका दिनमा गाउँमै बच्चा जन्माउने स्कुलेनीहरूको भरमा बच्चा जन्माउने परिपाटी थियो, त्यसलाई अन्त गर्नलाई हामीले गाउँमै गएर चाहिँ गर्ने यसै सहितको बर्थिङ सेन्टर चाहिँ सञ्चालन गर्ने र भिडियो एक्सरे पनि हामीले अहिले सञ्चालनमा ल्याएको काम थियो। नगरपालिकाका 18 वटै वडालाई पाएक पर्ने गरी ग्रामीण भेगका 4 वटा स्वास्थ्य चौकीबाट सेवा शुरू गरिएको छ। बहिरङ्ग उपचार केन्द्रबाट कुपोषित बालबालिकाको उचित पोषण सहितको उपचार पनि शुरू भएपछि नगरवासीले स्वास्थ्य सेवा घर आँगनमै आएको महसुस गरेका छन्। विकास अधिकारी, नेपाल टेलिभिजन, पश्चिम नवलपरासी। अब एउटा मुलुक बाहिरको प्रसंग। थाइल्याण्डका नागरिकले सत्तारूढ सैनिक शासक विरुद्ध आफ्नो मत व्यक्त गरेका छन्।
त्यहाँ भएको आम निर्वाचनमा सेना समर्थित सत्तारूढ दल पराजित हुने र विपक्षी दलले बहुमत प्राप्त गर्ने देखिएको छ। कुल 500 सिटका लागि भएको मतदानको प्रारम्भिक निर्वाचन परिणामले पूर्व प्रधानमन्त्री थाकसिङ सिनावार्ताकी छोरी अध्यक्ष रहनुभएको दल पियो थाईले 151 सिटमा अग्रता हासिल गरेको छ। परिवर्तनको पक्षमा देखिएका मतदाताले सन् 2014 मा भएको सैनिक कुको समर्थन गरेको दललाई पराजित गरेका हुन्। हालसम्मको परिणाम अनुसार सत्तारूढ र उसको समर्थनमा रहेको अन्य दलले जनमत गुमाएको देखिएको छ। यसलाई त्यहाँका विश्लेषकहरूले राजनैतिक भूकम्पको संज्ञा दिएका छन्। विपक्षी दलहरूबीच प्रधानमन्त्री को बन्ने भन्ने विवाद हुनुका साथै सेनाको पकड रहेको माथिल्लो सभा र अन्य क्षेत्रको समेत सहयोग प्राप्त गर्नुपर्ने चुनौती भने देखिएको छ। तर पियो थाई पार्टीले परिवर्तन समर्थक साना दलहरूसँग मिलेर नयाँ संसदबाट सरकार बनाउने दावी गरेको छ। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचारक्रम। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बीमा कम्पनीलाई सेवाग्राहीप्रति उत्तरदायी भएर काम गर्न निर्देशन दिनुभएको छ। नेपाल बीमा प्राधिकरणको 55औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्नुहुँदै अर्थमन्त्री महतले बीमा कम्पनीहरूलाई आकर्षक विज्ञापन बनाए जसरी नै सेवाग्राहीलाई सेवा दिन निर्देशन दिनुभएको हो। डाक्टर महतले बीमा प्राधिकरण आफै बीमा कम्पनीहरूको नियामक निकाय भएकाले यसको प्रभावकारी नियमन गर्ने दायित्व पनि प्राधिकरणकै भएको बताउनुभयो। सानो अर्थतन्त्र भएको मुलुकमा धेरै बीमा कम्पनीहरू भएका कारण यसलाई एकै ठाउँमा गाभिएर पारदर्शी रूपमा सञ्चालन गर्नु नै अहिलेको आवश्यकता भएको अर्थमन्त्री महतको भनाइ छ। सम्पूर्ण कुरामा आजको भोलि एकदम सारा रिफर्म सुधार भइसक्छ। जति पनि अब्स्टिकल्सहरू छ त्यो चाहिँ निराकरण भइहाल्छ भनेर म दाबी गर्दिनँ। एउटा ढुङ्गालाई पन्छ्याउँदै फेरि अर्को ढुङ्गा पन्छ्याउँदै वान स्टेप एट अ टाइम, तर फर्म एन्ड स्टेडी रिफर्म अफ सेकेन्ड जेनेरेसन रिफर्मको आवश्यकता छ। सम्पूर्ण वित्तीय क्षेत्रमा सुधारको आवश्यकता छ। सरकारले बीमा नीति स्वीकृत गरेको खण्डमा बीमाको पहुँचमा वृद्धि हुने भन्दै प्राधिकरणले बीमा नीति चाँडै स्वीकृत गर्न अर्थमन्त्रीलाई आग्रह गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले बन्द रहेका सरकारी उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याउन पहल गरिने बताउनु भएको छ। नेपाली कांग्रेसको भातृ संगठन नेपाल प्रेस युनियन पर्साको 10औं जिल्ला अधिवेशनमा बोल्दै मन्त्री रिजालले बन्द रहेका उद्योगहरूको अनुगमनलाई तीव्रताका साथ अगाडि बढ़ाइएको जानकारी दिनुभयो। बन्द उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याएर आर्थिक समृद्धितर्फ जान सरकारको नीति अगाडि सारेको मन्त्री रिजालको भनाइ छ। व्यवसाय मैत्री वातावरणका लागि आवश्यक रणनीतिक उपकरणहरू कार्यान्वयन गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको मन्त्री रिजालले बताउनुभयो। थोक व्यापारीहरूले बजारमा माग घटेको भन्दै मूल्य घटाए पनि खुद्रा व्यापारीले मूल्य नघटाएका कारण उपभोक्ता मागमा परेका छन्। थोक तथा खुद्रा मूल्यमा तालमेल नहुँदा पनि सरकारले प्रभावकारी रूपमा बजार अनुगमन नगरेको उपभोक्ताहरूको गुनासो छ। नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको मुलुकको वर्तमान आर्थिक अवस्थाले चालू आर्थिक वर्षको चैत महिनामा करिब 8% मूल्य वृद्धि भएको देखिएको छ। फागुनमा 7% भन्दा बढ़ी रहेको मूल्य वृद्धि चैतमा बढ़ेर 8% को हाराहारीमा पुगेको हो। मूल्य वृद्धिका कारण दैनिक उपभोग्य वस्तुहरूको मूल्य छोइन सक्नु छ। पछिल्लो समय आटा, मैदा तथा खाने तेल बाहेक अन्य कुनै पनि दैनिक उपभोग्य वस्तुहरूको मूल्य घटेको छैन। मूल्य वृद्धिका कारण दैनिक ज्यालादारी गरी खानेदेखि विद्यार्थी तथा सर्वसाधारणको दैनिकी कष्टकर बन्दै गइरहेको छ। यतिबेला सरकारले आगामी आर्थिक वर्षका लागि बजेट निर्माण गरिरहेको छ। बजेट मार्फत महँगी नियन्त्रण गरिनुपर्ने माग सर्वसाधारणले राखेका छन्। बढी प्रायोरिटी बजार भाउलाई व्यवस्था गर्दै सरले मूल्य सूचीहरू प्रत्येक पसलमा पास दिएको छैन। सामानको मूल्य बढेको छ, सकभर चाहिँ मूल्य घटाइदिए हामीलाई सजिलो हुन्छ, सहज हुन्छ। त्यही काठमाडौँमा एकदम महँगो छ। फर इक्जाम्पल अहिले म किन्छु जिरा 5 तपाईँ 1 पैसा 2 पैसा भयो मात्र 200-300 अहिले 500। दुध, भैँसी, भात सबै धेरै महँगो छ। बजार भाउ एकदम महँगी भएको छ होइन, त्यसमा चाहिँ एकदम सरकारले एकदम ध्यान आकर्षण गर्दै हुन्थ्यो भन्ने लागिरहेको छ मलाई। सेकेन्ड ब्यालेन्सको कुराहरू गर्यो, ल वाणिज्यको ग्रुप हामी गएको छ, मूल्य वृद्धि गर्छौँ भन्ने किसिमले जान्छन्, तर स्थायी रूपमा पिपुलले कहिले पनि राहत पाउँदैन। पर्यो हामीलाई अलि सामान सस्तो हुनु पर्यो।
व्यापारीहरूले भने मूल्य नघटाएका कारण उपभोक्ता थप मारमा परेका छन्। अहिले खाने तेल र मैदा तथा आटाको बाहेक अन्य कुनै पनि वस्तुको थोक मूल्य नघटेको खुद्रा व्यापारीको भनाइ छ। उपभोक्ताले जे सामान किन्दाखेरि पनि खुद्रा पसलमा किन्ने भएको हुँदाखेरि त्यहाँ केही भाउ तलमाथि पर्यो भने मात्रै कन्ज्युमरले के फिल गर्छ भन्दाखेरि यसलाई बजारमा भाउ बढेछ वा घट्यो भने पनि घटेछ भन्ने चाहिँ महसुस गर्छ नि त हैन। अरू त थोकमा वा उत्पादक इम्पोर्टरहरूको भाउ के त कसैलाई थाहा हुँदैन, त्यो त फेरि खुद्रालाई मात्रै थाहा हुन्छ। अहिले हरेक प्रडक्टमा एमआरपी आफैले हैन उत्पादक वा इम्पोर्टरले प्रिन्ट गरेर पठाउनु पर्छ भन्ने चाहिँ हाम्रो उपभोक्ता हित संरक्षणमा ऐनले नै व्यवस्था गरेका छ नि त हैन। र यो कारणले गर्दाखेरि के हो भन्दाखेरि प्रत्येक प्रडक्टमा चाहिँ एमआरपी प्रिन्ट भएरै आएको हुन्छ र यसरी प्रिन्ट भएरै आएको एमआरपी भएपछि त एकजना रिटेलरले प्रिन्ट भएर आएको भन्दा बढी पनि लिनु भएन हैन। घटाएर बेच्न सक्छ उसले चाह्यो भने हैन, तर बढाएर त बेच्न सक्दैन नि त। थोक तथा खुद्रा मूल्यमा तालमेल नहुँदा पनि सरकारले प्रभावकारी रूपमा बजार अनुगमन नगर्दा उपभोक्ता सधैँ ठगिँदै आएका छन्। पछिल्लो समय भएको मूल्य वृद्धिका कारण आम उपभोक्ता आक्रान्त बनेका छन्। बजेट मार्फत मूल्य वृद्धि न्यूनीकरण गर्न उनीहरूले माग गरेका छन्। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। अब खेल समाचार। नेपालमा आयोजना हुन लागेको अहिलेसम्मकै ठूलो अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता एनएससी काभा महिला भलिबल च्यालेन्ज कपको सम्पूर्ण तयारी पूरा भएको छ। नेपाल भलिबल संघले आज पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। जेठ 8 गतेदेखि 14 गतेसम्म हुने प्रतियोगितामा नेपाल सहित 8 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। संघका अध्यक्ष तथा प्रतियोगिताका संयोजक जितेन्द्र बहादुर चन्दले प्रतियोगितालाई सफल रूपमा आयोजना गर्न आफूहरू लागि परेको बताउनुभयो। चन्दले यसै प्रतियोगिताबाट अन्तर्राष्ट्रिय भलिबलको सर्वोच्च निकाय FIVB ले दिएको जिफ्लोर म्याट प्रयोग गरिने जानकारी दिनुभयो। प्रतियोगिताको लागि राष्ट्रिय खेलकुद परिषदको कवर हलमा सबै तयारी भइसकेको पनि उहाँले जानकारी दिनुभएको छ। प्रतियोगिताको बजेट 2 करोड़ 71 लाख रुपियाँ रहेको छ। सेन्ट्रल एसियाका 14 सदस्य राष्ट्रमध्ये 8 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। अब मौसम। देशका पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशका थोरै तथा बागमती प्रदेश र गण्डकी प्रदेशको पहाड़ी भूभागका 1-2 स्थानमा मेघगर्जन, चट्याङ सहित हावाहुरी र क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। शरणार्थी प्रकरणमा पक्राउ परेका टोपबहादुर रायमाझीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। रायमाझीसँग आजबाट बयान लिन शुरू। नक्कली भुटानी शरणार्थी प्रकरण सामान्य भ्रष्टाचार नभई देशद्रोह भएको सांसदहरूको भनाई। शरणार्थी प्रकरणमा संलग्न दोषीलाई कार्यवाहीको दायरामा ल्याउन माग। आर्थिक समृद्धि हासिल गर्न नीति कार्यक्रम र बजेटमा सुधार गरिने प्रधानमन्त्रीद्वारा जानकारी। अर्थतन्त्रलाई संकटतर्फ जानबाट रोक्न उचित कदम चालिने उल्लेख। संसदीय सुनवाई समिति गठन गर्न नियमावली मस्यौदा समिति गठन। 10 वटै संसदीय समितिको बैठक भोलि एकै दिन बस्दै। तराईका जिल्लाहरूमा हावाहुरी र वर्षाका कारण करोड़ौं रुपियाँ बराबरको बालीमा क्षति। धनुषामा मात्रै 100औं बिघामा लगाइएको फलफूल र तरकारीमा असर।
नागाल्याण्डमा सैनिक सत्ता विरुद्ध नागरिकको मत आम निर्वाचनको प्रारम्भिक मत परिणाममा विपक्षी दलले 150 सीटमा विजय हासिल गर्यो। र नेपालमा आयोजना हुने अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता एनएससी काभा महिला भलिबलको सम्पूर्ण तयारी पूरा, नेपाल सहित 8 राष्ट्रले प्रतिस्पर्धा गर्ने। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।